परमेश्वर वचनबाट हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई उपदेशहरू त्यसको 25बाट हामीले पढिरहेका छौँ अनि यहाँभित्र स्वतन्त्रताको सिद्ध व्यवस्था छ। जुन चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ मानिसले अदनको बगैँचामा गुमाएको थियो अनि त्यो उसले गुमाएको कुरा चाहिँ फेरि परमेश्वरले रिस्टोर गर्ने भन्ने कुरालाई हामीले हेरिरहेको छौँ। प्रभुले त्यो कुरालाई, त्यो गुमेको कुराहरूलाई फेरि पनि पुनर्स्थापित गर्नुभयो अनि प्रभुले त्यो कुरालाई सिकाउनु भयो हामीलाई कि कसरी हामी त्यो स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र हामी आउँछौँ भनेकन। त त्यसको सन्दर्भमा हामीले लुसिफर र आदमको तुलनालाई पनि हामीले हेर्दैथ्यौँ र लुसिफर कसरी बनिएको थियो अनि आदम कसरी बनिएको थियो भन्ने कुरालाई हामीले हेर्दैथ्यौँ। र आदम एकदमै स्वतन्त्र थियो, तर स्वतन्त्रताको सिद्ध व्यवस्थामा चाहिँ एउटा व्यक्ति नम्रतामा बढ्नुपर्ने कुराहरू, पवित्रताको कुराहरू, परमेश्वरको भएको कुराहरू, परमेश्वरमा भरोसा गर्ने कुराहरू हुन्छ सधैँ नै। सो जब पनि एउटा व्यक्तिले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई सिक्छ तब चाहिँ हामी फेरि पनि ती कुराहरू जो आदमले गुमाएको थियो अनि प्रभु यीशु ख्रीष्टले यी सबै कुराहरू हामीलाई फर्काउनु भएको छ, ती कुराहरूलाई हामीले इनहेरिट अथवा त्यो कुराहरूलाई हामीले अधिकार गर्छौँ भन्ने कुरालाई पनि है। त हामी लुसिफरको तुलनालाई हेर्दैछौँ, लुसिफर र आदमको तुलनालाई हामीले हेरिरहेको थियौँ। र लुसिफर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ लुसिफर चाहिँ त्यसले त्यो सिंगारिएको थियो, तर परमेश्वरले आदमलाई चाहिँ महिमा र आदमको मुकुट पहिराउनु भएको थियो। अनि हामीले त्यो मुकुटको बारेमा अस्ति हेऱ्यौँ कि त्यो मुकुट चाहिँ त्यो जुन चाहिँ आदर र महिमाको मुकुट थियो त्यो चाहिँ 5 किसिमको मुकुट थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यो मुकुटलाई उसले त्यो मुकुट चाहिँ कसरी पाउँदो रहेछ एउटा व्यक्तिले भन्दाखेरि जित्दाखेरि मात्रै पाइने मुकुट हो। यो मुकुट चाहिँ नजितिकन पाउने मुकुट होइन। त्यस कारणले गर्दाखेरि हामीले जित्नुपर्ने कुराहरू छ अनि हामीले जित्नुपर्ने कुराहरू हामीभित्र नै छ, वास्तवमा बाहिर छैन, अर्को मान्छेकोमा पनि छैन, संसारमा पनि छैन। जित्नुपर्ने कुराहरू चाहिँ हामीमै छ। हामीले घमण्ड जित्नुपर्ने छ हामीभित्र भएको होइन, हामीभित्र भएको डरलाई जित्नुपर्ने छ, हामीभित्र भएको शङ्कालाई जित्नुपर्ने छ। त्यसलाई जित्यो भने चाहिँ हामीले लडाइँलाई जितिरहेका हुन्छौँ। तर हामी थुप्रोपल्ट बाहिरको अरू कुराहरूलाई हराउँछौँ, अरू मान्छेहरूलाई हराउँछौँ, हाम्रो शब्दले, हाम्रो भनाइले, हाम्रो व्यवहारले, तर आफै चाहिँ हारिरहेका हुन्छौँ भित्रबाट चाहिँ। किनभने हामी आफै भित्र भएको चरित्रलाई चाहिँ हामी जित्न सकेका हुँदैनौँ। शैतानलाई पनि के प्रब्लम भयो भने शैतानको पनि प्रब्लम त्यही थियो कि त्यसले आफै भित्रको कुरालाई जित्न सकेन। अब हामीले अहिलेसम्म हेरेको 4वटा पोइन्टलाई हेरिसकेको। 5th पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अदनको बगैँचामा राखेको थियो। त्यो जुन दिन तयारी पारेको थियो त्यो सृजको दिनमा नै त्यो चाहिँ पर्फेक्ट पनि थिए, पर्फेक्ट थियो। अब एकदमै पूर्ण रूपमा त्यो तयारी थियो। सृजको जुन चाहिँ दिनमा बन्यो त्यही दिन नै त्यसको कम्प्लिटली बनिसकेको थियो, कम्प्लिट बनिसकेको थियो। तर वेरेस आदम चाहिँ के थियो भन्दाखेरि उत्तराधिकारी थियो, तर ऊ दिन प्रतिदिन बढ्नु पर्थ्यो। किनभने बाइबलले भन्छ कि गलातीको किताब 4:1 र 2 पदले हामी सधैँ पढ्ने गर्छौँ। मेरो भनाइको अर्थ यो हो कि उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमरा भन्दाखेरि फरक हुँदैन। त एउटा उत्तराधिकारी आदम चाहिँ को थियो? उत्तराधिकारी थियो, तर ऊ सबै कुराको मालिक भए तापनि ऊ कमरा भन्दा कम थिएन। उसलाई कसले गाइड गर्दै थियो? उसलाई कसले मतलब उसलाई हेरचाह गर्ने एउटा को थियो? लुसिफर चाहिँ गार्डियन एउटा एन्जल थियो। अनि के भयो? अब ऊ हुर्किँदै थियो, उसको कुराहरूमा बढ्दै थियो अनि ऊ पूर्ण रूपमा बढिसकेको चाहिँ थिएन, जब पनि एउटा मान्छेको जीवनमा अपूर्ण कुराहरू हुन्छ त्यो चाहिँ एउटा भयानक कुराहरू हो। अपूर्ण कुराको साथमा कसैलाई अख्तियार दिन्छ भने चाहिँ त्यसले चाहिँ के गर्छ? जहिले पनि बिगार गर्छ, त्यसले जहिले पनि भत्काउँछ। हामीले हेऱ्यो भने नुह अरे
हारुनको 2 जना छोराहरू थियो, नादाब र अबिहु। उनीहरू चाहिँ नेक्स्ट हाई प्रिस्ट हुनको लागि तयारी हुँदै थियो, अर्को महापुजारी हुनको लागि तयारी हुँदै थियो। तर के गर्यो उनीहरूले भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको कुरालाई उनीहरूले हल्का फुल्का लियो। किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले भित्र मन्दिरमा सेवकाई गर्नु पाइरहेको थियो, अनि मन्दिरमा उनीहरूलाई सेवकाई गर्नु दिएको चाहिँ के थियो भन्दाखेरि परमेश्वरले लेवीको कुलबाट पुजारीलाई ल्याउन चाहिराख्नु भएको थियो। तर उनीहरूले के सम्झ्यो भने चाहिँ अब जसो गर्दा पनि हुन्छ भन्ने कुरालाई उनीहरूले सम्झ्यो। अनि उनीहरूले व्यवस्थालाई जानेको थियो या जानेको थिएन थाहा छैन, तर प्रभुले व्यवस्थामा भन्नुभएको थियो तिमीहरूले त्यो स्ट्रेन्ज फायर चाहिँ बाल्नु पाउँदैन, जुनसुकै धुप नबाल्नु भनेकन। त उनीहरूले के गरे नहुर्केको कारणले गर्दाखेरि उनीहरूले जुनसुकै धुप उनीहरूले बाल्यो। अनि त्यसले गर्दाखेरि त्यो ठाउँमा उनीहरूलाई परमेश्वरको पवित्रताले प्रहार गर्यो। त्यो चाहिँ एउटा परमेश्वरको पवित्रताको चिन्ह थियो। द्याट वाज द साइन अफ हिज होलीनेस। उनीहरूमाथि प्रहार गर्नु चाहिँ परमेश्वरको क्रोधको भन्दा पनि बेसी चाहिँ परमेश्वरको पवित्रताको चिन्ह थियो। हामीले बुझ्नुपर्छ यो कुरालाई। थुप्रो प्रहार चाहिँ नि बाइबलमा भएको परमेश्वरको क्रोधबाट हुँदैन। परमेश्वरको पवित्रता यति साह्रो ठुलो छ, त्यो पवित्रतालाई चाहिँ साँच्चै नै परमेश्वरले पूर्ण रूपमा प्रकट गर्नुभयो भने त हामी सायद बाँच्दैनौँ पनि होला। हामी थुप्रोपल्ट प्रभुलाई भन्छौँ नि प्रभु महिमा देखाउनुहोस् भनेकन, तर हामी जति महिमा देखाउने योग्य, हामी महिमालाई ग्रहण गर्ने योग्य छौँ त्यति मात्रै महिमालाई प्रभुले देखाउनुहुन्छ। जुन दिन यो जीवनको भाँडाहरू चाहिँ पूर्ण महिमालाई ग्रहण गर्नको तयारी भएको हुँदैन, परमेश्वरको पूर्ण महिमालाई देख्न सक्दैन। प्रभुले मूसालाई के भन्नुभयो, मेरो महिमालाई देखेर चाहिँ कोही पनि बाँच्नु सक्दैन भनेर प्रभुले भन्नुभयो। त्यति साह्रो ठुलो महिमा छ प्रभुको। यिनीहरूले के गर्यो, त्यो भित्र गएर यिनीहरूले अर्कै धुप बाल्यो किनभने उनीहरूले परमेश्वरको महिमापूर्ण उपस्थितिलाई के गरिरहेको थियो, उनीहरूले खेलवाड गरिरहेको थियो। र परमेश्वरले के गर्नुभयो, प्रहार गर्यो। त्यो प्रहार चाहिँ परमेश्वरको पवित्रताले गरेको थियो, पवित्रताको प्रहार थियो। त आदमको जीवनमा हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ आदम हुर्किँदै थियो, आदम बढ्दै थियो। अनि आदम बढ्दै गर्दाखेरि चाहिँ उसले सिक्दै थियो थुप्रो कुराहरू, उसले सिक्नुपर्ने थुप्रो कुराहरू थियो, उसले जान्नुपर्ने। यद्यपि ऊ उत्तराधिकारी थियो, तर परमेश्वर चाहिँ बुवा हुनुभएको कारणले गर्दाखेरि, परमेश्वर चाहिँ एउटा असल बुवा हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले कहिले पनि हाम्रो जीवनमा आधी अधुरो काम गर्नुहुन्न। उहाँले कहिले पनि यसो एउटा अन्तत बाइबलमा भनेको छ कि अब बाउले जहिले पनि आफ्नो छोराछोरीलाई अनुशासन गर्छ। बाउले चाहिँ कहिले पनि आफ्नो छोराछोरीको जीवनमा अधुरो काम गर्दैन। कहिले पनि मेरो छोरालाई म साँच्चै नै माया गर्छु भने म उसको जीवनमा काहीँ पनि एउटा सानोभन्दा सानो पनि कम्प्रोमाइज हुन दिन्दिनँ। किन भन्दाखेरि चाहिँ त्यो कम्प्रोमाइजले के गर्छ, उसको ग्रोथलाई रोकिदिन्छ त्यो ग्रोथलाई। अब आजको दिनमा संसारको प्रेमको परिभाषा त के छ, एकदम महँगो ग्याजेट किनिदिनु, महँगो चिजहरू किनिदिनु, अनि त्यो दिएको चाहिँ मान्छेले के भन्छ, प्रेम भनेर भन्ने गर्छ। तर वास्तवमा त्यो त के हो, मृत्युको मुखमा ढकेल्नु हो। बाइबलमा भनेपछि जुन चाहिँ बाउले चाहिँ आफ्नो छोराछोरीलाई अनुशासन गर्दैन, उसले चाहिँ मृत्युको मुखमा आफ्नो छोराछोरीलाई ढकेल्दै गरेको हुन्छ। आज थुप्रोजनाले त्यसरी ढकेल्दै गरेको छ मृत्युमा छोराछोरीलाई। किनभने उसले चाहिँ उसको लागि प्रेमको परिभाषा चाहिँ के हो, उसलाई एकदमै महँगो चिज किनेर दिनु, एकदमै महँगो ग्याजेट बनाएर दिनु। अनि त्यसले गर्दाखेरि के भयो, अब ऊ त ग्याजेट फ्रिक हुन्छ। त्यो नानी सानोदेखि नै या एकदमै नक्कली हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जुन दिन ऊ भन्दाखेरि भयङ्कर ग्याजेट चलाउने या जुन दिन ऊ भन्दाखेरि अर्को देख्छ है, त्यहाँदेखि उसलाई झन् इन्सिक्युरिटी, डर, शङ्काहरूलाई रोप्दै गरेको हुन्छ। तर एउटा बाउले छोराछोरीलाई चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था सिकायो भने चाहिँ उसले बुझ्न थाल्छ कि यो सबै कुराले चाहिँ मेरो म को हो भन्ने कुरालाई डिफाइन गर्दैन होइन। नत्र भने चाहिँ तिमीलाई केले डिफाइन गर्छ भन्न त, महँगो जुत्ताले गर्छ नि डिफाइन। महँगो जुत्ता लाउने यो केटा यो केटी, दामी ड्रेसअप गर्ने केटा केटी। सो तिम्रो आइडेन्टिटी चाहिँ यति साह्रो सीमित भयो
यति साह्रो लिमिटेड भयो कि तिमीले महँगो जुत्ता लगायो भने मात्रै तिमीलाई चिन्छ। तर स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेको छौ भने चाहिँ नि के पनि फरक पर्दैन, त्यो चिज होस् या नहोस्, तिम्रो पहिचान चाहिँ प्रभु यीशु ख्रीष्टद्वारा हुन्छ। सो आदमले के सिक्दै थियो, त्यो गोड्दै गर्दाखेरि, आदमले हुर्किँदै गर्दाखेरि चाहिँ के सिक्दै थियो भने चाहिँ उसको आइडेन्टिटी चाहिँ प्रभुबाट सुरु हुने आइडेन्टिटीलाई सिक्दै थियो। यदि नै तिमीले ल अफ पर्फेक्ट फ्रिडमलाई बुझेको छैन भने चाहिँ नि तिमी कसरी डिफाइन हुन्छ हेर्छ। कति महँगो लुगा लगाएको छ तिमीले, कति महँगो फोन चलाउँछौ, कति महँगो गाडीमा चढ्छौ, या कति महँगो अब घरबार छ तिम्रो ब्याङ्कमा कति ब्यालेन्स छ, तिमी कुन चाहिँ रेस्टुरेन्टमा गएर खान्छौ। आज संसारमा हामीले हेर्यो भने नि संसारको कुरालाई यसरी नै डिफाइन गरेको छ, यसरी डिफाइन गरेको यति साह्रो एक्सक्लुसिभ रेस्टुरेन्ट भन्छ है, एक्सक्लुसिभ ट्राभल, एक्सक्लुसिभ भन्छ त्यसलाई। त्यो भनेको चाहिँ अब जोसुकैले एफोर्ड गर्नु सक्दैन। अब त्यो यसो पढेपछि के हुन्छ एउटा मान्छेको मनमा, अरे म किन सक्दिनँ। र त्यसमा चाहिँ के रोपेको छ उसको हार्टमा, के रोपिँदैछ, प्राइड रोपिँदैछ, प्राइड रोपिँदैछ। अन्त के भयो, त्यो प्राइड रोपेको कारणले गर्दाखेरि चाहिँ अब उसको आइडेन्टिटी नै त्यही हुन्छ। सो त्यसलाई कोसिस गर्नेमा चाहिँ, त्यसलाई हासिल गर्ने कोसिसमा उसको समय बर्बाद हुन्छ, उसको धन बर्बाद हुन्छ। अब कि त ऊ चोरीपट्टि लाग्छ, कि त्यो उसले घरमा आएर दग्दी दिन थाल्छ, दङ्ग्याउनु थाल्छ, नभएको ढट्टा गर्न थाल्छ। अन्त के भयो, त्यो गर्दै गर्दाखेरि चाहिँ अब उसको डल्लै आइडेन्टिटी चाहिँ त्यो चिजले, त्यो एउटा पर्टिकुलर चिजले कन्ट्रोल गर्दै गरेको हुन्छ तिम्रो पहिचानलाई चाहिँ। आदम बढ्नुपर्ने ठाउँ चाहिँ नि त्यो थियो। सुन्नुहोस्, आदम ग्रो गर्नुपर्ने ठाउँ चाहिँ त्यो थियो कि उसको पहिचान चाहिँ कुनै कुराबाट पनि होइन, उसको पहिचान चाहिँ प्रभुबाट आउनुपर्छ भन्ने कुरालाई अब बाइबलले हामीलाई चाहिँ सिकाएको छ। यर्मियाको किताब 9 अध्यायको 23-24 पदहरूलाई हामीले पढ्यो भने धनीले आफ्नो धनमा होइन अरे है, के भनेको छ, बलियोले आफ्नो बलमा होइन, के कुरामा चाहिँ हामीले गर्व गर्नुपर्छ भनेर पढौँला। हामी यर्मियाको किताब पढ्नु छ 9 अध्यायको, प्रभुले सिकाउनु भएको कुरा हो यो चाहिँ। त्यहाँ के भन्दैछ 9:23मा, परप्रभु भन्नुहुन्छ, ज्ञानी मानिसले आफ्नो ज्ञानमा घमण्ड नगरोस्। अब यो भन्नुहुने को हुनुहुन्छ, परमप्रभु हुनुहुन्छ। ज्ञानी मानिसले आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्। सो यहाँ के भन्दैछ, ज्ञानीले पनि आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बलियोले पनि आफ्नो बलमा घमण्ड नगरोस्, धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यसो भनेर घमण्ड गरोस्, म परमप्रभुलाई बुझ्दछु, चिन्दछु। उहाँ नै परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, इन्साफ र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनकि यिनै कुरामा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। सो आदमले चाहिँ के कुरा सिक्नु पर्ने थियो भन्दाखेरि चाहिँ यो कुरालाई उसले सिक्नु पर्ने थियो। उसको गर्वको कारण चाहिँ यर्मियाको किताब 9 अध्यायको 23 पद। सो त्यहाँ के भन्दैछ, उसले घमण्ड गर्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले यो भनेर घमण्ड गर्नुपर्ने थियो कि म परमेश्वरलाई चिन्दछु, बुझ्दछु, चिन्दछु। दुईवटा शब्दलाई प्रयोग गरेको छ, आई नो गड एन्ड आई नो अबाउट हिम। म उहाँको बारेमा जान्दछु, बुझ्दछु। सो आदम चाहिँ के थियो, छोरा थियो, परमेश्वर चाहिँ पिता हुनुहुन्थ्यो, उसको बुवा थियो। सो यो बुवाले चाहिँ अब त्यत्रो ब्रह्माण्डको मालिक परमेश्वरले चाहिँ छोरालाई चाहिँ के गर्दैछ, कति तल्लो दर्जामा राख्न सक्छ त्यतिमै राखिरहेको छ। तर त्यो दर्जाबाट चाहिँ उसको के हुन्छ, ग्रोथ हुन्छ। किनभने एउटा सिद्धान्त छ नि लुकाको किताब 16 अध्यायमा, जो चाहिँ सानो कुरामा इमान्दार छ त्यो चाहिँ के छ, त्यो चाहिँ ठुलो कुरामा पनि इमान्दार हुन्छ। हेर्नुहोस् है। सो अब हाम्रो इमान्दारीपन चाहिँ सानो कुरादेखि सुरु हुन्छ, जहिले पनि सानो फेथफुलनेस चाहिँ जहिले पनि सानो कुरादेखि हुन्छ। र यदि हामी सानो कुरामा इमान्दार छैनौँ भने चाहिँ हामी ठुलो कुरामा इमान्दार हुनै सक्दैन। सो परमेश्वरले आदमलाई त्यो ठाउँमा राखिकन सानो कुरासँग इमान्दार हुन सिकाइराख्नु भएको। सानो
अन्त हामी पनि यसो कोही बेला हामी बढ्दै गर्दा कस्तो हुन्छ जीवनमा मौकै नपाएको जस्तो अर्कोले मात्रै उछिनेर लगेको जस्तै गर्छ है त्यस्तो देख्छ अनि त्यो हुँदाखेरि चाहिँ कतिपल्ट हामी के गर्छ भने यसरी हुँदैन भनेकन उसले आफ्नो बुद्धि चलाउन थाल्छ उसले आफ्नो आइडिया लगाएर ऊ छिट्टो अगाडि बढ्ने कोसिस गर्छ तर ऊ एउटा ठाउँमा अड्किन्छ ऊ अड्किन्छ त्यो ठाउँमा सधैँको लागि अड्किन्छ किनभने उसले आफ्नो बुद्धि चलाएर काम गर्न थाल्यो नि त तर यदि उसले परमेश्वरलाई भरोसा गर्न सिकेको हो भने चाहिँ त्यो मान्छे बढेर अगाडि जाने थियो हेर्नु चाहिँ हाम्रो जीवनको नै थुप्रो ग्रोथहरू रोकेको कारण चाहिँ नि हामी शरीरमा उत्रेर हामीले गर्न खोजेको कुराहरूले गर्दाखेरि हो हामी शरीरमा उत्र्यौं अनि हामीले शरीरमा उत्रिकन ती कुराहरूलाई हामीले गर्न खोज्यौं त्यो कुराहरूलाई हामीले त्यो शैलीलाई हामीले अपनाउन थाल्यौं हो त्यसले गर्दाखेरि चाहिँ के भयो अब हामी टाढा हुन्छौँ प्रभुदेखि हामी प्रभुदेखि टाढा हुन्छौँ किनभने हामी शरीरको कोसिसमा थुप्रो कुराहरूलाई पुस गर्छौँ या हामी त्यो आइडियालाई चलाउँछौँ है कसैलाई खुसी पारेर हुन्छ कि फेभरलाई खोजेर हुन्छ कि मान्छेले बुझ्देर हुन्छ कि अर्को ठुलो मान्छेलाई चिनेको नेतालाई चलाएर हुन्छ कि ऊ जहिले पनि कहाँ आउन चाहन्छ अगाडि आउन चाहन्छ तर त्यो चाहिँ नि उसको जीवनको सबैभन्दाखेरि डरलाग्दो एउटा के भन्ने स्पिड मतलब उसको गतिरोधक हुन्छ गतिरोधक होइन अब स्पिड ब्रेकर मात्रै होइन तर उसलाई स्ट्याग्नेन्ट बनाउने ठाउँ हुन्छ ऊ अड्किन्छ त्यो ठाउँमै बढ्नै सक्दैन कहिले बढ्न सक्दैन किन भन्दाखेरि चाहिँ किनभने उसले गलत तरिकालाई अप्नायो तर जब एउटा मान्छेले परमेश्वरमा भरोसा पर्छ अनि आफ्नो समयहरू परमेश्वरलाई आफ्नो जीवनलाई परमेश्वरमा सुम्पिन थाल्नुहुन्छ त्यति बेला चाहिँ त्यो मान्छे छिट्टो अगाडि बढेर जान सक्छ छिट्टो होइन परमेश्वरको तरिकाले अनि परमेश्वरले गर्नुभएको चाहिँ परमेश्वरले खोल्नु भएको ढोका चाहिँ कसैले पनि बन्द गर्नु सक्दैन अनि परमेश्वरले बन्द गर्नुभएको चाहिँ कसैले खोल्नु सक्दैन मान्छेले खोल्छ नि ढोकाहरू बन्द हुन्छ एउटा राजाको फेभर तपाईँले पाउनु भने राजाको सिंहासन नै पल्टेपछि त के भयो सकिएको नि त किनभने त्यो फेभर त कहाँसम्म थियो उसको सिंहासन रहन्जेलसम्म हो तर जुन दिन उसको सिंहासन पल्टिन्छ के भयो फेभर पनि सक्यो त्यहाँदेखि तपाईँ अघि धमासै थियो होला तपाईँ भयङ्कर थियो होला राजाको आडमा तर राजाको सिंहासन नै पल्ट्यो भने त अब तपाईँलाई के हुन्छ तपाईँको त्यही धमास तपाईँको त्यही भयङ्करपनालाई चाहिँ ब्याकफायर गर्छ त्यसले उल्टा ब्याकफायर गर्छ अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ एउटा मान्छे बढ्नु त्यहाँदेखि चाहिँ के भयो अब उसको जीवनको कुराहरू सबै डिले भएर जान्छ अड्क्यो उति नै तर परमेश्वरको निगाह पाक्छ भने के हुन्छ राजा बदलिन्छ निगाह रहिरहन्छ होइन हामीले दानियलको किताबमा भेटाउँछ नि राजा बदल्यो तर के भयो परमेश्वरको निगाह दानियलमाथि रहिरह्यो फरक नै परेन त कतिपल्ट हामी बाइबलमा लेखेको छ नि कतिजनाले ठुलो मान्छेहरूको निगाह पाउनु खोज्छ निगाह सो उसले निगाह पाउनुको लागि विभिन्न तरिकाहरूलाई विभिन्न कुराहरूलाई अपनाउँछ साइलेन्टली कसैलाई पनि थाहा हुँदैन तर उसको हृदयभित्र चलेको तरङ्गहरू चाहिँ परमेश्वरले देखिराख्नु भएको हुन्छ मैले नि कसैको निगाह पाउनुको लागि मैले कुनै गलत कुराहरू गर्दैछु है अब कसरी हुन्छ भन्दाखेरि चाहिँ सही कामलाई गलत प्रकारले गर्न सक्छ सही कुरालाई पनि तर त्यसमा चाहिँ मेरो लालच लोभ निगाह मान्छेको निगाह जोडेको छ भने परमेश्वरले चाहिँ त्यो देख्नुहुन्छ परमेश्वरले चाहिँ त्यो इन्टेन्सनलाई चाहिँ एकदमै क्लियरली देख्नुहुन्छ मान्छेले चाहिँ देख्दैन मान्छेले ठिम्याउनु पनि सक्दैन तर केही समय बाद बुझ्छ मान्छेले पनि बुझ्न सक्छ कि यो त्यो चाल थिएछ भनिकन यो एरियामा पनि हामी होसियार हुनुपर्छ हामी अत्तालिनु हुँदैन मेरो जीवनको समय सक्यो भनेर परमेश्वरले काम गर्न सक्नुहुन्छ अब्राहमलाई परमेश्वरले प्रतिज्ञाद्वारा काम गर्नुभयो परमेश्वरले जहिले पनि प्रतिज्ञाद्वारा काम गर्नुहुन्छ तर प्रतिज्ञाको एउटा समय छ प्रतिज्ञाको एउटा क्यारेक्टर छ प्रतिज्ञाको ठाउँमा हामी आइपुग्न पनि आवश्यक छ जबसम्म त्यो समयमा हामी आइपुग्दैनौँ हामी आफैले डिले गरेको हुन्छौँ अगाडिको कुरामा म फेरि आउँछु है तर के हुँदैछ अब त्यो एउटा व्यक्ति जसको आइडेन्टिटी चाहिँ कुनै पनि चिज बीचमा छ कुनै पनि म मेरो छोराछोरीलाई भन्न चाहन्छु यहाँ भएको भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु आज यदि तिम्रो आइडेन्टिटी चाहिँ इफ योर आइडेन्टिटी इज बेस्ड अन थिङ्स तिम्रो पहिचान चाहिँ नि कुनै कुरामाथि आधारित छ भने चाहिँ त्यो पहिचान यति साह्रो लिमिटेड हो अन्त प्रभुले के भन्नुभयो मतलब लुगा भन्दाखेरि चाहिँ के इम्पोर्टेन्ट हो शरीर इम्पोर्टेन्ट हो
लुगा भन्दा चाहिँ शरीर इम्पोर्टेन्ट हो। सो लाउने कुरा भन्दाखेरि चाहिँ जीवन इम्पोर्टेन्ट हो नि त। त तिम्रो आइडेन्टिटी चाहिँ यीशु ख्रीष्टको जीवनबाट सुरु भएको छ भने चाहिँ के हुन्छ भने त्यो आइडेन्टिटी चाहिँ इटर्नल हो। इटर्नल आइडेन्टिटी हो, त्यो चाहिँ अनन्तको। अन्त अब नबुझ्दाखेरि चाहिँ के हुन्छ या चाहिँ नानी हो, संसारमा चाहिँ के छ, ब्रान्ड छ। ब्रान्ड छ, जुत्ताको पनि ब्रान्ड छ, लुगाको पनि ब्रान्ड छ, ग्याजेटको पनि के छ, ब्रान्ड छ। एउटा ग्याजेट किन्नु जानुहोस् तपाईँले है, तपाईँले एकदम ब्रान्डेड, एकदम हाई ब्रान्डको तपाईँले ग्याजेट किन्नु भने के भयो, अब त्यसको अब क्लास नै अर्को हुन्छ नि त है। तपाईँले यस्तो एउटा फोन बोक्यो भने त्यसको लोगो देख्ने बित्तिकै आमा यसको त महँगो रहेछ, अब त्यो देख्ने बित्तिकै तपाईँलाई के भन्छ, अहिले अलिकति हुने खाने नै रहेछ है। तर अब तपाईँको आइडेन्टिटी चाहिँ कहाँबाट आयो, एउटा नाथे ब्रान्डबाट आयो, के पनि थिएन खासमा त्यसमा चाहिँ। अनि मान्छेले के गर्छ, कसैले एफोर्ड गर्न सक्दैन त्यसको स्टिकर किनिहाली टाल्छ होइन। त्यो के भयो, मैले त्यो महँगो त किन्न सकिनँ, तर भए पनि स्टिकर टालेर पनि उसले मन सन्तोष गरिरहेको हो। अब के हो, द्याट इज अ लाई। अन्त शैतानले कसरी एउटा कुराबाट उसलाई के गर्छ, झुटमा लगिहाल्छ। अनि के भयो, अब उसले त्यो गलत तरिका छ। त्यसले गर्दाखेरि संसारमा के छ, आजको दिनमा चाहिँ कपी भन्छ नि होइन। यो चाहिँ ओरिजिनल हो, अरू चाहिँ कपी, फर्स्ट कपी, सेकेन्ड कपी। अन्त जे म होइन, जे तिमी होइनौ त्यही नै तिमीलाई बनाउने कोसिस गरिरहेको हुन्छ। जे तिमी जो होइनौ, तिमी हुँदै होइनौ वास्तवमा त्यो, तर तिमीलाई त्यही नै बनाउने कोसिस गरिरहेको हुन्छ। र के भयो, अब त्यो ठाउँमा तिम्रो आइडेन्टिटी चाहिँ एउटा सीमित कुरासँग मात्रै छ। तर जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले काम गर्नु हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले हाम्रो पहिचान चाहिँ हाम्रो बुलावट अनुसार दिनुहुन्छ। हेर्नुहोस् है, जुन चाहिँ हाम्रो बुलावट छ नि, त्यो बुलावट अनुसार नै परमेश्वरले हाम्रो पहिचान दिनुहुन्छ। जस्तो कि प्रभुले यर्मियालाई के भन्नुभयो, यर्मियाले भने म त बच्चै छु है, म त बच्चै छु। प्रभुले भन्नु होइन, त्यो त प्रफेट हो भनेर भन्नुभयो, त्यो त प्रफेट हो। अन्त मैले तँलाई कहिले छानेको भन्दाखेरि चाहिँ त्यो चाहिँ आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई छानेको, मैले तँलाई अलग गरेँ, मैले तँलाई नियुक्त गरेँ, मैले तँलाई एउटा अगमवक्ता बनाएँ। सो के भयो, प्रभुले चिन्नुहुने, प्रभुले अलग गर्नुहुने, प्रभुले नियुक्त गर्नुहुने कुरा चाहिँ यर्मियाको जीवनमा कहिले थियो, आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै थियो। त्यसले गर्दाखेरि प्रभुले भन्नु, हेर मैले तँलाई उखेल्नु, भत्काउनु, भत्ताभुङ्ग पार्न र निर्माण गर्नलाई चुनेको छु। अब यर्मियाको जीवनमा उसको आइडेन्टिटी चाहिँ कहाँबाट आउँदै थियो, परमेश्वरबाट आएको थियो त्यो आइडेन्टिटी। तर त्यो आइडेन्टिटीमा चाहिँ यर्मिया के गर्नु पर्थ्यो, बढ्नु पर्थ्यो, ग्रो गर्नु पर्थ्यो। अनि त्यो आइडेन्टिटीको एउटा के थियो, मूल्य पनि थियो। सो अब बिना मूल्यको आइडेन्टिटी जहिले पनि डेन्जरस हुन्छ। अब बाइबलमा हामीले यर्मियाको आइडेन्टिटीको एउटा मूल्यलाई देख्छौँ। उसले के गर्यो, उसले आफ्नो जीवनलाई एकदमै अलग बनायो, सेपरेट गर्यो। अनि त्यो आइडेन्टिटीलाई उसले दियो। अर्को चाहिँ स्यामसनको हेर्नुहोस्, स्यामसनको तपाईँले हेर्नुहोस्, स्यामसनकोमा पनि उसको पनि बुलाहट थियो, उसको पनि आइडेन्टिटी थियो, ऊ पनि एउटा के थियो, ऊ पनि एउटा नाजराइट थियो, नाजरी थियो। तर त्यो आइडेन्टिटीको चाहिँ उसले दाम के गरेन, तिरेन। हि बिकेम केयरलेस। उसको जीवनमा भएको बुलावटले काम गरे नि केयरलेस हुँदाखेरि पनि, तर के भयो, त्यसले चाहिँ केलाई बढावा दिइरहेको थियो, पापलाई होइन, सिनलाई बढावा दिइरहेको थियो। सो दुई किसिमको व्यक्ति देख्दैछौँ हामी। एकपट्टि यर्मिया जस्तो व्यक्ति देख्दैछौँ, अर्कोपट्टि स्यामसन जस्तो व्यक्ति देख्दैछौँ। यर्मियाले उसको बुलावटको चाहिँ उसले के गर्यो, मूल्यलाई चुकायो। उसको बुलावटको मूल्यलाई उसले चुकायो, उसले डराएन त्यो चुकाउनुदेखि। फेरि स्यामसनको जीवनमा पनि बुलावट थियो, तर उसले के गरेन, त्यो बुलावटको मूल्य चुकाएन। उसले के गर्यो, त्यो बुलावटलाई त्यतिकै छोडिदियो। उसको जीवनमा बुलावटले काम गर्यो। उसको जीवनमा परमेश्वरको पवित्र आत्माको शक्ति देखा पर्यो। किनभने परमेश्वर झुट बोल्नुहुन्न, एकपल्ट वरदान दिनुहुन्छ नि परमेश्वरले खोसाएर लानुहुन्न। त्यसरी लेखेको छ होइन, रोमीको किताब 11:29 परमेश्वरको वरदान चाहिँ के छ, अपरिवर्तनीय छ। परमेश्वर कहिले पनि सरी फिल गर्नुहुन्न। प्रभुले दिनुभयो नि बुलावट, र स्यामसनको जीवनको त्यो बुलावट कहिले पनि खोसेन, किनभने परमेश्वर भलो हुनुहुन्छ।
तर स्यामसनले चाहिँ त्यसको मूल्यलाई नचुकाएको कारणले गर्दाखेरि, त्यससँग नहुर्केको कारणले गर्दाखेरि के भयो, स्यामसनले सम्झौता गर्यो उसको बुलावटसँग। सो यसो हेर्दाखेरि स्यामसन नेचुरली चिन्नु थालिहाल्यो, ऊ बलियो थियो, ऊ शक्तिशाली थियो। उसको लाइफमा के हुन्थ्यो, स्यामसन उभिने बित्तिकै के हुन्थ्यो, समथिङ डिफ्रेन्ट हुन्छ। आज अब हामी जब परमेश्वरले हामीलाई चलाउनुहुन्छ तब त्यो चलाएको मान्छे चाहिँ के हुन्छ, अगाडि उभिने बित्तिकै के हुन्छ, समथिङ विल बी डिफ्रेन्ट, केही न केही त एउटा बदलिहाल्छ त्यहाँ। किनभने उसको बुलाहटको कारणले गर्दाखेरि। तर यदि तिमी तिम्रो बुलावटमा हुर्केको छैनौ, तिमी बुलावटमा परिपक्व भएको छैनौ, तिमीले बुलावटको मूल्य चुकाएको छैनौ भने चाहिँ त्यो चाहिँ फेरि एउटा भयङ्कर डिजास्टर हुन्छ, भयङ्कर डिजास्टर हुन्छ। के भयो, अब स्यामसनको कारणले गर्दाखेरि अब ऊ त के भयो, एउटा बुलावट भएको मान्छे त बेबिचारी है, मथु होइन। अब हाम्रो अहिलेको भाषामा भन्दा त्यसै भन्छ नि त, रक्सी खाएर अब लडिरहनेलाई के भन्छ अन्त, मथु नै भन्छ नि त अन्त होइन। जतासुकै बेविचार गर्दै हिँड्नेलाई के भन्छ, बेविचारी नै भन्छ नि। सो के भयो, बेविचारी, मथु, त्यहाँदेखि के भयो, अब जडिया झगडा गर्ने, त्यही भयो। अनोइन्टिङ बोकेर आज थुप्रोजना मान्छेले त्यस्तै गरिरहेको छ, बेविचारी भइरहेको छ, मथु भइरहेको छ, झगडा गर्ने भइरहेको छ। किन, उसले उसको अनोइन्टिङलाई बोकिकन उसले गलत कामहरू गरिरहेको छ। स्यामसन सो एडमलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ, एडमलाई चाहिँ प्रभुले हुर्किनु दिनुहुँदैछ, नम्रतामा हुर्किनु दिनुहुँदैछ। अन्त कतिजना मान्छे चाहिँ नम्रतामा हुर्किनु चाहँदैन, दे डोन्ट वान्ट टु ग्रो इन ह्युमिलिटी। हेर्नुहोस् है, नम्रतामा यदि तिमीले नहुर्किने चुनाव गर्छौ भने चाहिँ त्यसले चाहिँ के हुन्छ, तपाईँको जीवनमा नि अल्टिमेटली तिमी बर्बाद हुन्छौ नै हुन्छौ। ग्रोथ चाहिँ नि, परमेश्वरको ग्रोथ चाहिँ जहिले पनि ह्युमिलिटीमा हुन्छ, ह्युमिलिटीमा हुन्छ। स्वर्गमा चाहिँ एउटा ग्रोथको ठाउँ चाहिँ के हो भने नि ह्युमिलिटी हो। अब बाइबलले के भन्छ, हिब्रूको किताब 1 अध्यायको 4 पदले हामी पढौँ न त्यसलाई। प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो नाउँ चाहिँ, उत्तम नाउँ चाहिँ कसरी प्राप्त गर्नुभयो, उहाँले अधिकारमा प्राप्त गर्नुभयो भनेर लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, माथिदेखि नै पढौँ, 1 देखि नै पढौँ, तर 4 पद पढ्नु खोजेको। पुरानो समयमा परमेश्वर पिता पुर्खाहरूसँग कैयौं भाग र कैयौं रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो। अब यी दिनको अन्तमा आफ्नो पुत्रद्वारा हामीसित बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराको हकदार नियुक्त गर्नुभयो, जसद्वारा उहाँले जगतहरू पनि बनाउनु भयो। सबै थोकलाई आफ्नो शक्तिको वचनले सम्हालेर, जो उहाँको महिमा उज्जवल र परमेश्वरको तत्वको प्रतिबिम्ब नै भएर परमेश्वरको शुद्धि गर्नु हुँदाखेरि उच्च स्थानमा महामहिमाको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो। उहाँ स्वर्गदूतहरू भन्दा त्यति नै उत्तम ठहरिनु भयो कि जति उहाँले तिनीहरू भन्दा उत्तम नाउँ अधिकारमा प्राप्त गर्नु भएको छ। किनकि ती स्वर्गदूतहरूमा कुन चाहिँलाई उहाँले भन्नुभयो, तिमी मेरो पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु, म तिनको पिता हुनेछु र तिनी मेरो पुत्र हुनेछ। हेर्नुहोस् यहाँ के भन्दैछ भने नि, परमेश्वरले चाहिँ अब प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ त्यो उत्तम नामलाई हासिल गर्नुभयो अरे। उत्तम नामलाई कसरी जितेर हासिल गर्नु भएको, नम्रताको ठाउँबाट उहाँले हासिल गर्नुभयो होइन। यो उत्तम नामको बारेमा कहाँ लेखेको छ, फिलिपी 2:9 अनि 10 पदमा लेखेको छ। जब प्रभु यीशु ख्रीष्ट चाहिँ आफैलाई 7 पल्ट घटाउनु भयो अनि क्रुसको मृत्युसम्म विश्वासयोग्य हुनुभयो, र बाइबलले के भन्दैछ, परमेश्वरले चाहिँ उहाँलाई के दिनुभयो, उहाँको त्यो उत्तम नाम दिनुभयो, जुन नाउँमा चाहिँ स्वर्गमा भएको, पृथ्वीमा भएको, पृथ्वी मुनि भएको हरेक कुराले प्रभुको नाममा के गर्नुपर्छ, घुँडा टेक्नै पर्छ। सबै 24 धर्मगुरुदेखि लिएर तल पृथ्वी अनि पृथ्वीदेखि मुनि भएको हरेक कुराले पनि के गर्नुपर्छ, घुँडा टेक्नै पर्छ। तर कसरी आयो त्यो नाउँ चाहिँ प्रभु यीशु ख्रीष्टकोमा, एज अ म्यान कसरी आयो भन्दाखेरि चाहिँ उहाँले आफैलाई के गर्नुभयो, होच्याउनु भयो। कहाँसम्म, क्रुसको मृत्युसम्म होच्याउनु पर्छ। त्यो ह्युमिलिटी होच्याको मृत्युसम्म पुगिन्जेलसम्म उहाँले आफैलाई होच्याइरहनु भयो। हामी होचिन्छौँ केही समयसम्म चाहिँ। यस्तो मेसेजेसहरू सुनेर हामीलाई कस्तो लाग्छ, अलिकति होचिनु पर्ने रहेछ भनेकन। तर अब त्यहाँदेखि चाहिँ हामी के हुन्छौँ,
एउटा सर्टेन पोइन्टदेखि अब यहाँदेखि चाहिँ बेसी मलाई होच्याउने कोसिस नगरे फेरि है स्प्रिङ फर्केर आएको जस्तै आउला नि फेरि भनेर है हामी भन्छौँ कोही बेला। अनि हामी त्यस्तै बेहोरा पनि देखाउँछौँ है। हामी एक दुई दिन होचिन्छौँ त्यहाँदेखि चाहिँ स्प्रिङ फुस्केको जस्तै है त्यहाँदेखि त्यसको कला देखाइदिन्छ हामी। सो प्रभु चाहिँ के गर्नुभयो? होचिनु भयो। अनि हाम्रो लागि के गर्नुभयो? उहाँले एउटा उदाहरणलाई सेट गर्नुभयो। पहिलो आदम के भयो? ऊ पनि होचिँदै थियो, नम्र थियो पहिलो आदम। तर पहिलो आदमको लाइफमा चाहिँ के आयो? डिसेप्सन आयो। डिसेप्सन आयो। त्यसले गर्दाखेरि प्रभुले आदमको पापलाई क्षमा गर्नुभयो। आदमको पापलाई, किनभने आदम डिसिभ भएको थियो। तर अब आजको दिनमा चाहिँ तपाईँ र म चाहिँ डिसिभ हुनु पर्दैन। अब हामीले यत्रो वचन जानेका छौँ, बुझेको छौँ, शैतानले चाहिँ कहाँ चाहिँ ल्याउँदो रहेछ डिसेप्सन भन्ने कुरालाई हामीले बुझिरहेको छौँ। तर अलरेडी हाम्रो लाइफमा एउटा डिसेप्सन छ, अघिबाटै हाम्रो जीवनमा एउटा भ्रम छ। अनि हामी के गरिरहेको छौँ? हाम्रो पहिचान चाहिँ संसारको थोकहरूबाट, संसारको कुराहरूबाट। अन्त के भयो? अनुशासन गर्ने आमा बाउलाई त छोराछोरीले पनि मनै पराउँदैन। किन? यति साह्रो अनुशासन गर्छ। तर शान्तिको फल चाहिँ जहिले पनि के हुन्छ? पछाडि फल्ने कुरा हो। परमेश्वरले चाहिँ हामीलाई फल शान्ति जुन चाहिँ मान्छे चाहिँ अनुशासनलाई सहेर परिपक्व भएको हुन्छ त्यो मान्छेको जीवनमा चाहिँ धार्मिकताको फल फल्छ एउटा चाहिँ, अनि शान्तिको फल। किन धार्मिकताको फल भनेको भन्दाखेरि किनभने अब उसले पनि त्यही कुरालाई अभ्यास गर्छ अर्को पुस्तासँग। फलभित्र चाहिँ के हुन्छ? बिउ हुन्छ नि त। सो त्यो उसले पनि त्यही कुरालाई अर्को पुस्तासँग फेरि के गर्छ? त्यो कन्टिन्यू हुन्छ, त्यो धार्मिकताको जेनेरेसन, राइचियस जेनेरेसन। तर अनुशासन पाएको नपाएको चाहिँ के हो? त्यो चाहिँ व्यभिचारबाट जन्मेको हो भनेको छ। अनि उसको भित्र चाहिँ सिड नै हुँदैन, किनभने उसकोमा फल नै छैन। अस्ति दाजुले हामीलाई सिकाउँदै भाले बोट भन्ने है, नफल्ने फल नफल्ने बोट। अन्त प्रभुले के भन्नुहुन्छ? फल नफल्नेलाई के गर्दै? काटिदे। अनि थुप्रो आज पृथ्वीबाट काटिएका छन्। किन? बोट त छ यसो हेर्दाखेरि, तर फल्दैन। हाम्रो यहाँ तलको पम्सीको बोट जस्तै है, कति वर्ष भइसक्यो हेरेर एउटा पनि फलेको छैन। त्यसकै छेउमा अम्बकले फलेको छ। अन्त अम्बक र त्यसको इज्जत नै चेन्ज भइहाल्दो रहेछ। त्यसलाई काटेर थाक्रा बनाउँछ हामी हो, फेरि त्यो चाहिँ उम्रिनै राखेको छ। अब तर त्यो के हो? भाले बोट हो। त्यसले के गर्दैछ? जमिनको मल मात्रै चुसिरहेको छ। अब त्यसको इज्जत पनि हुँदैन। अब त्यसमा फलेको हो भने त फेरि त्यसले कति, अब अम्बकको बोटले अम्बक फल्दैछ, त्यसको कति इज्जत छ है। त्यसमा जतासुकै नफाएको, त्यसको इज्जत छ नि। फल नफलेको बोटको चाहिँ नि इज्जत पनि हुँदैन। तपाईँको जीवनमा फल छैन भने नि, अन्त स्वर्गले पनि त्यही हो। स्वर्गले पनि एउटा फल फलेको व्यक्ति छ नि, भयङ्कर इज्जत गर्छ त्यो व्यक्तिलाई, किनभने उसको जीवनमा के छ? फल छ। अब प्रभु यीशु ख्रीष्टको जीवनमा जब त्यो उत्तम फल फल्यो नि, उहाँको नाउँ चाहिँ के भयो? स्वर्गदूतहरू भन्दाखेरि पनि यहाँ 4 पदमा भनेको छ, उहाँ स्वर्गदूतहरू भन्दा त्यति नै उत्तम ठहरिनु भएको छ जति कि तिनीहरू भन्दाखेरि उत्तम नाउँ अधिकारमा प्राप्त गर्नुभएको छ। उहाँले के गर्नुभयो? त्यो उत्तम नाउँलाई प्राप्त गर्नुभयो। अनि त्यो उत्तम नाउँलाई हामी पनि एक दिन उत्तम फल बोकिकन नि परमेश्वरको राज्यभित्र पस्छौँ नि, त्यति बेला यति साह्रो इज्जत हुन्छ। तर अब जान्नुपर्ने कुरा चाहिँ के भने, त्यो फल चाहिँ हामीले कहाँ फलाउनुपर्छ? पृथ्वीमा फलाउनुपर्छ है। हामीलाई इज्जत गरेको मनपर्छ नि। तपाईँ कहीँ जाँदाखेरि तपाईँलाई कसरी इज्जत गर्दैछ भने कस्तो राम्रो पनि देख्छ नि त है। सबैजना आएर तपाईँलाई इज्जत गर्दैछ भने चाहिँ के हुन्छ? अब यो मान्छे चाहिँ को हो भन्ने एउटा प्रश्न चाहिन्छ नि त। तर तपाईँले चाहिँ अब अरूहरूले आइफोन 10 बोक्दाखेरि तपाईँले आइफोन 25 बोकिराख्नु भएको छ होला, तर तपाईँको छेउमा पनि आउनु चाहँदैन कोही। हेर्न त्यो घमण्डी टाढैबाट चिनिहाल्छ। उसको अहङ्कार, उसको बडी ल्याङ्ग्वेजबाट चिनिहाल्यो। उसको एउटा पनि इज्जत छैन। तर के छ? उसको ग्याजेटको चाहिँ के छ? भयङ्कर इज्जत छ। त्यो घमण्डी भए पनि फोन त दामी बोकेको रहेछ भन्छ है होइन। अब के भयो? घमण्डी भए पनि उसको जुत्ता हेर्न, छड्के आँखाले त्यो हेरिरहेको हुन्छ। महँगो जुत्ता लगाएको छ, तर के हेरेको छ? उसको जुत्ता मात्रै हेरिरहेको छ, उसको फोन मात्रै हेरिरहेको छ, केही पनि हेरेको छैन। इज्जत एउटा पनि छैन। अन्त कतिजना मान्छे चाहिँ कस्तो हुन्छ हेर्छ, आफ्नो जीवनकालमा
आफ्नो जीवनकालमा जब उसको एउटा ठुलो ओहदामा हुन्छ, कतिजना ठुल्ठुलो ओहदामा अफिसर भएर एकदम अब पावरफुल पोजिसनमा हुन्छ, अनि त्यो पावरफुल पोजिसनमा हुँदाखेरि सबैजनाले अब उसको अगाडि काम बनाउनु छ, कसरी जान्छ एकदम ज्यू हजुर भन्दै जान्छ। तर जुन दिन उसको त्यो सकिन्छ मियाद छ नि, त्यो सबै चाहिँ नि संसारको अल गुड थिङ्स कम विथ एन एक्सपायरी डेट है, याद राख है। संसारमा चाहिँ नि सबै राम्रो राम्रो कुराहरूको चाहिँ एक्सपायरी डेट हुन्छ, इटर्नल कुराको चाहिँ कहिले पनि एक्सपायरी डेट हुँदैन। त्यो चाहिँ एभर इन्क्रिजिङ वान लेभल अफ ग्लोरी टु एनदर, एउटा महिमादेखि चाहिँ अर्को महिमामा बढेर जान्छ। अन्त के भयो, अब त्यो मान्छेको छुट्यो नि, उसको सक्यो नि, अब उसको मियाद सक्यो, त्यो मान्छे रिटायर भयो है। त्यहाँदेखि के भयो, अब उसको अघि जुन कुराले इज्जत थियो नि, जुन पोजिसनले गर्दा इज्जत थियो, अब त्यो हटेपछि इज्जत गर्छ उसलाई कसैले गर्दैन। उसलाई एउटा फुटेको आँखाले पनि हेर्दैन, किनभने उसले कसैलाई माया दया प्रेम परमेश्वरको त्यो कुरालाई देखाउनु सकेन। अनि के भयो, उसलाई कसैले फर्केर पनि हेर्दैन, अनि उसँग त एकदमै दूरी हुन्छ। अन्त त्यस्तो मान्छेहरू चाहिँ के हुन्छ भने, त्यस्तो मान्छेहरूलाई चाहिँ अब त्यो पावरको मात लागेको छ नि त, पावरको मात लागेपछि के हुन्छ, त्यो पावर चाहिँ उसले कहाँ देखाउन सक्छ, फेरि त्यो पोजिसनलाई जहिले पनि ताकिरहेको हुन्छ। कतिजना मान्छे नि त्यसरी पावरको पोजिसनलाई ताकिरहेको हुन्छ, अनि फेरि पनि जब ऊ आउँछ पावरमा उसले म्यानिपुलेट गर्ने कोसिस गर्छ। सो कतिजनाले त्यस्तो गर्दाखेरि पोलिटिक्समा पस्छ, कतिजनाले है अब एकदमै लिडरसिप इन चर्च है। के भयो, किनभने उसलाई त्यो बानी लागेको छ, उसलाई थाहा छ कि जुन दिन उसको हातबाट पावर हट्छ ऊ केही पनि होइन भनिकन। तर कतिजना मान्छे चाहिँ कस्तो हुन्छ, उसले यस्तो नम्र जीवनलाई जिएको हुन्छ, उसको ऊ रिटायर हुन्छ, उसको त्यो पोजिसन पनि खोसिन्छ, तर जहाँ पनि उसलाई मान्छेले भेट्छ के गर्छ, इज्जत गर्छ होइन। जस्तो कि हामीले पढाउने हाम्रो टिचरहरू, हामीले अनुशासन गर्ने टिचरहरूलाई अहिले पनि देख्दाखेरि हाम्रो मनमा के हुन्छ है, श्रद्धा हुन्छ नि, भयङ्कर रेस्पेक्ट हुन्छ नि। किन, उसले त कस्तो अनुशासनमा सिकाएको थियो, कस्तो कप्टी नगरी सिकाएको थियो, राम्रो सिकाएको थियो। त्यति बेला त मन पर्दैन थियो, तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ के भयो, आमा मेरो जीवन कस्तो राम्रो गरेको छ। अन्त के भन्छ, गर्वसँगले ऊ ठुलो मान्छे हुन्छ है, ऊ टिचर भन्दाखेरि त 100 गुणा पोजिसन माथि हुन्छ, तर भए पनि उसले के गर्छ, उसले गर्व गरेर भन्छ मलाई सिकाउने मेरो बुढामा, मेरो गुरुबाउ भनेर भन्छ। किनभने उसले उसको जीवनकालमा के गर्यो, सही कुराहरू गरेको थियो। त हामी जब पनि नि एउटा आफ्नो चिजको, आफ्नो भएको अथोरिटीको, आफ्नो भएको समयको हामीले भ्याल्यु बुझ्दैनौँ नि, कि चाहिँ हामी हो यस्तो हुन्छौँ, हामी भयङ्कर सो अफ गर्ने हुन्छौँ, भयङ्कर देखावटी गर्ने हुन्छौँ, भयङ्कर ढर्रा गर्ने हुन्छौँ। तर जुन दिन तिम्रो ढर्राको अब त्यो दिन सकिन्छ, त्यहाँदेखि चाहिँ मान्छेले तिमीलाई धक्का दिँदै हिँड्छ, तिमीलाई याद पनि गर्दैन, तिम्रो एउटा भ्याल्यु पनि हुँदैन। तर तिमीले सही कुरा गरेको छौ भने के हुन्छ, तिम्रो इज्जत हुन्छ। त्यति बेला चाहिँ तिमीलाई भयङ्कर इज्जत गर्छ, किनभने तिमीले आफ्नो जीवनको मूल्यलाई बुझ्यौ। तिमी देखिने कुराहरूबाट तिम्रो पहिचान थिएन, तर तिम्रो भित्रको क्यारेक्टर चाहिँ कहाँ आएको थियो, बाहिर आएको थियो। भित्रको असल गुण, भित्रको इमान्दारीपना, भित्रको तिम्रो भएको सत्यता चाहिँ के भयो, अब बाहिर निस्केर आयो, बाहिर निस्केर आयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अब हामी के हुन्छौँ, हाम्रो असल पहिचान हुन्छ। त्यो चाहिँ सुवासना हो, त्यो चाहिँ जीवनको सुवासना चाहिँ उसकोबाट जहिले पनि। अन्त वचनमा के लेखेको छ, तिनीहरूले चाहिँ वृद्ध अवस्थासम्म पनि के गर्दछ, फल फलाइरहन्छ, वृद्ध अवस्थासम्म पनि फल फलाइरहन्छ। सुन्छौँ नि हामी है, त्यो गुरामा त्यो सहरको मृत्यु भएछ, मान्छेहरू के गर्छ, कहाँबाट पनि के गर्छ, उसलाई भेट्न आउँछ, उसको त्यो संस्कारमा आउँछ। किन भन्दाखेरि चाहिँ, किनभने उसले सही जीवनलाई जिएको थियो, उसको पहिचान उसले गलत गरेको थिएन। तर जब पनि हामी त्यस्तो देखावटी कुराहरूमा बेसी फोकस्ड हुन्छौँ, हामी यति साह्रो स्वार्थी भएको हुन्छौँ। हामी यो बुझ्दैनौँ कि मैले त्यो देखावटी गर्दाखेरि को चाहिँ अन्यायमा पर्दैछ, को चाहिँ
अत्याचारमा पर्दैछ, को चाहिँ हर्ट हुँदैछ। सुन्नु चाहिँ छोराछोरी हो, भाइ बहिनी हो, हामी जब देखावटी हुन्छ नि कसै न कसैलाई चोट लाग्दै गरेको हुन्छ। तिम्रो छेउमा नि तिमी भयङ्कर महँगो ग्याजेट बोकेर हिँड्छ होला, तर नहुनेलाई चाहिँ नि अलिअलि चोट लाग्दै गरेको हुन्छ, उसलाई गाह्रो पर्दै गरेको हुन्छ, किनभने ऊ मच्योर छैन नि त। ऊ पनि तिमी जस्तै इमेच्योर नै हो। त्यसले गर्दाखेरि अब मच्योर भएकोलाई त केही फरक नै पर्दैन, तर अब मच्योर छैन भने चाहिँ त्यसलाई चोट लाग्छ तिम्रो देखावटीपनाले, या तिमीले अर्काको प्रिभिलेजलाई के गरिदिन्छौ, तिमीले लगिदिन्छौ। अन्त यौनाले एक दिन के भन्यो, मान्छेहरूलाई बत्तिसमा दिँदै थियो, अनि तिमीहरूलाई चाहिँ कसले भन्यो मन फिराउनु भनिकन, तिम्रो सर्पको सन्तानहरूलाई कसले भन्यो तिमीलाई पश्चातापको लागि यहाँ बत्तिसमा आउनु भन्यो। अनि के भन्यो, त्यसो बत्तिसमा आएकै छस् भने चाहिँ पश्चातापलाई फल फला भनेर भन्दै थियो। अन्त मान्छेहरूले सोध्यो हामीले के गर्नु त्यसो भए, मान्छेहरूले सोध्यो, अनि के भन्यो, तिमीहरूको तनखामा खुसी हो, तिमीहरूले गरिबलाई अत्याचार नगर, तिम्रोमा एक्स्ट्रा छ भने अर्कोलाई दिइहाल। त्यो सिकाउनु भयो। त्यो चाहिँ के थियो, त्यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था थियो। यौनाले बुझेको थियो नि त। यौनाले फर्स्टमा के भन्यो, माथिबाट आउने चाहिँ माथि के हो, माथिबाट आउने। सो के भयो, त्यही कुरा सिकायो, उसको लेसन नै त्यही थियो। स्वार्थी हुन छोड, आफ्नो आइडेन्टिटी प्रभुमा राख। अन्त अघि हामीले यशायाको किताबमा प्रभुले के चाहनु हुँदो रहेछ, हामीले यिर्मयाको किताबमा हामीले पढेको थियौँ नि, प्रभुले चाहनु भएको त के रहेछ, प्रभुले चाहनु भएको त दया चाहनु हुँदो रहेछ होइन। प्रभुले चाहनु भएको कुराहरू के रहेछ, धार्मिकता चाहनु हुँदो रहेछ। प्रभुले म त दया, इन्साफ र धार्मिकता चाहन्छु। त्यो चाहिँ के हो, स्वतन्त्रताको सिद्ध व्यवस्था हो। त्यो हामी जब नम्र हुन्छौँ नि, नम्रभित्र चाहिँ यो तीनवटा कुरा हुन्छ। नम्रता, साँच्चीकै परमेश्वरबाट आएको नम्रतामा चाहिँ यो तीनवटा कुरा हुन्छै हुन्छ। नम्बर 1 के हुँदो रहेछ, दया हुँदो रहेछ। नम्बर 2 इन्साफ र धार्मिकता हुन्छ। त्यो चाहिँ ह्युमिलिटीको प्याकेजभित्र हुन्छ। नम्रताको जुप्पाभित्र परमेश्वरको चाहिँ जहिले पनि फलहरू छैन, तर फलको के छ, जुप्पा छ होइन। आत्माको फलहरू छैन, तर आत्माको फलको के छ, जुप्पा छ नि त। सो यो नम्रताको जुप्पाभित्र चाहिँ के हुँदो रहेछ, दया हुँदो रहेछ, अनि इन्साफ हुँदो रहेछ र धार्मिकता हुँदो रहेछ। हो त्यो चाहिँ नम्रताको जुप्पाभित्र हुन्छ। त्यो चाहिँ क्लस्टर हुन्छ, क्लस्टर भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ। सो नम्रताको क्लस्टर, ह्युमिलिटीको क्लस्टरभित्र चाहिँ के हुँदो रहेछ, दया हुँदो रहेछ, इन्साफ हुँदो रहेछ अनि धार्मिकता। सो आदम बढ्दै थियो नि, आदम बढ्दै गर्दाखेरि चाहिँ नि त्यो कुरामा बढ्नुपर्ने थियो आदम। सो आज यो पृथ्वी, आदम भनेको चाहिँ माटोले बन्नेको भनेको नि त है। सो हामी माटोले बन्नेको मानिसहरूले चाहिँ नि हामी बढ्नुपर्ने कुरा चाहिँ के रहेछ, यो रहेछ। यो चाहिँ के हो, परमेश्वरको प्रतिरूप। सो जति ऊ प्रतिरूपमा बढ्दै थियो नि, माटोको कुराले उसलाई के गर्दै जान्थ्यो, छोड्दै जान्थ्यो। अब माटोको शरीर त एक दिन के हुन्छ, माटोमै मिसिन्छ। त्यो चाहिँ बोक्रा मात्रै हो। तर भित्री मनुष्यत्व चाहिँ दिन प्रतिदिन नयाँ हुन्छ भनेको चाहिँ हो त्यो प्रभुको क्यारेक्टरसँग चाहिँ के हुँदै गरेको हुन्छ, हामी बढ्दै गरेको हुन्छ। त्यो चाहिँ भित्री मनुष्यत्व हो। अनि त्यो भित्री मनुष्यत्व हाम्रो जीवनमा सुरु भएपछि चाहिँ के भयो, अब हामी एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा त्यो मान्छे साँच्चै नै बदलिन थाल्छ, किनभने उसकोमा रियल कुरा भयो। त म तिमीहरूलाई आज के भनेर एन्करेज गर्न चाहन्छु छोराछोरीलाई भने नि, तिम्रो आइडेन्टिटी नि देखिने कुराहरूमा नराख। वर्कआउट योर सेल्भेसन भनेको यो ठाउँमा वर्कआउट गर, क्यारेक्टरमा, ह्युमिलिटीमा। त्यो चाहिँ रियल ग्रोथ हो। अनि त्यो रियल ग्रोथमा बढेपछि माटो र नि जीवनको कुराहरू छुटिन थाल्छ। माटो त एक दिन माटोमा मिल्छ, तर के भयो, भित्रको महिमा चाहिँ अब यीशु ख्रीष्टको प्रतिरूपमा, स्वरूपमा मात्रै छैनौ है। अझै पनि मान्छेले मूर्ति बनाउँछ नि, मूर्ति बनाउँदाखेरि मान्छेले मूर्ति कस्तो बनाउँछ, मान्छे जस्तै बनाइदिन्छ नि होइन। त्यो चाहिँ स्वरूप हो नि त, तर त्यसभित्र प्रतिरूप चाहिँ हाल्न सक्दैन। मूर्ति नम्र हुन्छ हजुर, मूर्तिले बोल्नु सक्छ, मूर्तिमा क्यारेक्टर हुन्छ, हुँदैन। स्वरूप त बनाउन सक्छ, अझै पनि परमेश्वरको स्वरूपमै छौँ हामी।
तर प्रतिरूपमा जोड्नु हामी बढ्नु हुन्छ नि माटोसँग छुट्टिँदै जानुपर्छ त्यहाँदेखि चाहिँ त्यो चाहिँ परमेश्वरको क्यारेक्टर हामीमा आउँछ नि माटोलाई चाहिँ नि आत्माले जित्न थाल्छ चरित्रले जित्छ अन्त त उसले के भन्यो माथिबाट आउने कुरा चाहिँ के हो जहिले पनि माथिबाट हुन्छ पृथ्वीमा हुनेले चाहिँ पृथ्वीकै कुरा गरिबस्छ भनेको छ त्यहाँदेखि चाहिँ छुट्टिन थाल्छ अन्त त उसले भन्दैछ हाम्रो बाहिरी मनुष्यत्व चाहिँ के हुन्छ नाश हुन्छ तर भित्रको प्रतिरूप भनेको नि भित्री मनुष्यत्व चाहिँ के हुन्छ दिन प्रतिदिन नयाँ हुन्छ किनभने हाम्रो परमेश्वर नै कस्तो हुनुहुन्छ उहाँ दिन प्रतिदिन नयाँ हुनुहुन्छ उहाँ नयाँ काम गर्ने हुनुहुन्छ स्वर्गदूतहरूले कहिलेदेखि प्रभुलाई देखेको है त्यो माइटी एन्जल्सहरूले जीवित जीवातहरूले 24 धर्मगुरुहरूले कहिलेदेखि देखेको प्रभुलाई कहिलेदेखि देखेको आदिको दिनहरूदेखि हो मतलब इटर्निटी मतलब आदि भन्दाखेरि पनि अगाडिको दिनदेखि देखेको तर उनीहरू प्रभुलाई देखेर कहिले पनि वाक्कै भएको छैन प्रभु बुढो भएर चौरी परेर हुनु भएको छैन हामी चाहिँ एउटा मान्छेलाई देख्दा के हुन्छ है त्यो मान्छे यस्तो हेरेर कलकलाउँदोदेखि लिएर है ह्यान्डसमदेखि लिएर विश्लुक्तोदेखि लिएर चौरी परेर त्यहाँदेखि के हुन्छ कुप्रोसम्म देखिसक्छ परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न उहाँको महिमा के हुन्छ एक तेजबाट अर्को तेजमा बढेर जाँदा उनीहरूले के भन्छ प्रभु तपाईँ त पवित्र हुनुहुन्छ त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जब हामी भित्रको क्यारेक्टरलाई बाहिर दिन थाल्छ नि हाम्रो जीवनको माटो हट्न थाल्छ अनि हामी भित्र भए पनि त्यो माटोको बेहोरा होइन तर परमेश्वरको प्रतिरूप चाहिँ के हुन्छ देखा पर्न थाल्छ होइन भने त एउटा म्युजियम नै छ लन्डनमा एउटा म्युजियम छ जहाँ संसारको सुपरस्टार्सहरूको के गर्छ उनीहरू व्याक्सको स्ट्याच्यु बनाएर राखेको छ म्युजियम छ संसारको टप अब पोलिटिसियनदेखि लिएर टप स्पोर्ट्स स्टारदेखि लिएर टप म्युजिसियनदेखि लिएर सबैको बनाएको छ तर त्यो केसको हो मोमबत्तीको मोमको व्याक्सको त्यो सबै बिल्लिएर जान्छ तर परमेश्वरको प्रतिरूप हामी भित्रबाट बाहिर देखा पर्न थाल्छ त्यो चाहिँ केले पनि बिलाउन सक्दैन त्यसलाई बिलाउन सक्ने केही कुरा पनि छैन सो आदम चाहिँ परमेश्वरको स्वरूपमा बन्नेको थियो तर ऊ बढ्नुपर्ने चाहिँ केमा थियो प्रतिरूपमा थियो सो के भन्दैछ आदम चाहिँ प्रतिरूपमा नबढिन्जेलसम्म चाहिँ ऊ कसको हातमा थियो संरक्षकको हातमा थियो संरक्षकको हातमा तर अब यहाँ चाहिँ संरक्षकले नै के गरेको छ उसले नै भिलेन भइदिएको छ ऊ नै भिलेन भइदिएको छ त्यसले गर्दा आदम डिसिभ भयो तर यदि आदम बढेको हो भने चाहिँ नि ऊ कहिले पनि डिसिभ हुने थिएन यदि बढेको हो भने चाहिँ त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि मौका छ समय छ अनि त्यसले गर्दा म सधैँ भनेको छु टाइम इज भेरी इम्पोर्टेन्ट तपाईँले आज यो कुरा बुझ्नुभयो भने नि तपाईँको लागि तपाईँको ग्रोथ सुरु भइहाल्यो तपाईँले जस्ट ओके ठिकै रहेछ भन्ने मात्रै एटिट्युड लिनुभयो भने चाहिँ अब तपाईँको टाइम डिले भयो तर बुद्धिमानी मान्छेले चाहिँ के गर्छ त्यसलाई जहिले पनि कार्यमा उतार्छ परमेश्वरको अगाडि चाहिँ व्यवस्था सुन्नेहरू होइन व्यवस्था पालन गर्नेहरू चाहिँ के हुन्छ धर्मी ठहरिन्छ सो यो एउटा व्यवस्था हो अनि हामी यो व्यवस्थालाई जसै पालन गर्न थाल्छौँ परमेश्वरको धार्मिकता हाम्रो जीवनमा देखा पर्न थाल्छ परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी आशिष दिनुभएको छ आमेन